एउटा ऊर्जा दिन्छ किनकि यो ठाउँ ऊर्जाले भरिएको छ सिङ्गो देशलाई नयाँ पुस्ताले के गर्न सक्छ भन्ने कुरा अगाडि सप्रमाण देखाएको धरान यति अग्लो भएर उभिएको छ कि सिङ्गो देशले अब परिवर्तन हुन्छ भन्ने कुराको आश जागेको छ त्यो आशको अमृत चुहाउन सक्ने धरानमा उभिएर गर्वका साथमा भन्छु यस पटक मङ्सिर 4 राष्ट्रपा सरकार यसै पटक हामी हुन सक्छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म नमस्कार भन्न चाहन्छु यो उपस्थितिका लागि यहाँहरूलाई आज म जोसँग उभिएको छु उहाँसँग उभिँदा पनि मैले आफूलाई गर्वको महसुस गरेको छु एउटा यस्तो व्यक्ति जो विदेशमा 14 वर्ष बस्दा आफ्ना लागि होइन त्यहाँ अलपत्र परेका त्यहाँ दुःखमा परेका मान्छेहरूका लागि आफ्नो जीवन समर्पण गर्नुभएको व्यक्ति हुनुहुन्छ विदेशमा यसै पनि मानिसहरू आफ्नो आय आर्जनको लागि जानुपर्ने बाध्यता छ त्यहाँका आफ्नै दुःख छन् आफ्नै पीडा छन् ती आफ्ना दुःख र आफ्नो पीडालाई एकातिर पन्छाएर आम दिदीबहिनीहरूको र अन्य दाजुभाइहरूको पीडालाई आफ्नो पीडा सम्झेर विदेशी भूमिमा काम गर्नको लागि सानो मुटु चाहिँदैन त्यो मुटु भएको मान्छे कोही छ भने सरिन तामाङ मात्रै हो त्यसको मुटु भएको मान्छे सरिन तामाङ हो त्यहाँ बसेर पनि यहाँका भ्रष्ट दलालहरूको मुटुमा ह्याङ्ग्रो टोक्ने मुटु भएको सरिन तामाङ जस्तो उम्मेदवार पाउनु भएकोमा म तपाईँलाई आज नै बधाई दिन चाहन्छु मत परिणाम हेर्दै गरौँला मलाई थाहा छ धरानले आफ्नो यो सुवर्ण अवसरलाई गुमाउने छैन र सुनसरीका जति पनि निर्वाचन क्षेत्रका मतदाताहरू हुनुहुन्छ उहाँहरू तयार हुनुभएको सन्देश मैले पाएको छु मन मनबाट घन्टी बजिसकेको छ घर घरबाट पनि घन्टी बजिसकेको छ खालि चोकमा देखिने हो कि नदेखिने हो भन्ने निर्णय मात्र गर्न बाँकी छ म सबैलाई भन्न चाहन्छु तपाईँ जुन राजनीतिक दलमा हुनुहुन्छ तपाईँको राजनीतिक दलभित्रै बस्नुहोला केही पनि फरक पर्दैन त्यो राजनीतिक दलको आस्था र विश्वासबाट तपाईँ कहीँ पनि विचलित हुनु पर्दैन तपाईँले त्यो विचार फेर्नु पर्दैन सिद्धान्त आदर्श दर्शन पार्टी केही पनि फेर्नु पर्दैन मात्र मत फेर्नुहोस् यसपटक मत फेरेर मात्र हेर्नुहोस् हामी यो समाजलाई सही तरिकाले फेरेर देखाउन तयार भएर आएका मान्छेहरू उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्ना एजेन्डा मार्फत उहाँले यो क्षेत्रमा कुन कुन कुरामा जोड दिन्छु भन्ने कुरा भन्नुभएको छ र हामीले घोषणा पनि गरेका छौँ बाचा पनि गरेका छौँ कि तपाईँले आफूले गरेको बाचा पुरा गर्नु भएन भने नेपाली नागरिकले नेपाली जनताले हराने जनताले तपाईँलाई के सजाय दिने हो भन्ने कुराको ड्राफ्ट घर घरमा रेडी गरेर राख्नुहोला त्यो ड्राफ्टमा उहाँको हस्ताक्षर र ल्याप्चे लाग्नेछ हामी त्यस्तो जवाफदेही राजनीति गर्न आएका हौँ र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मैले यहाँ स्पष्ट पार्नुपर्ने कुरा धरान परिवर्तनको संवाहक भएको छ मैले देशैभरि धरानलाई शान हो भनेर भन्दै आएको छु धरानले दिएको एउटा आशा र भरोसाका लागि मैले सबैतिर आवाज उठाउँदै आएको छु मैले गर्वका साथ सम्मानपूर्वक धरानको नाम हत्तपत्त कहीँ छुटाएको छैन किनकि यो देशलाई आशाको एउटा उज्यालो किरण दिने एउटा उज्यालो दियो बालिदिने यही धरान त हो अझ यही चोक रहेछ जहाँबाट यो दियो बल्न सुरु भएको रहेछ मलाई गर्व लागेको छ आज म त्यही चोकमा उभिएर बोलिरहेको छु जहाँबाट आदरणीय भारत साम्पाङको चुनावी यात्रा पनि अगाडि बढेको रहेछ म गौरवान्वित छु र मैले यसलाई पवित्र ठाउँका रूपमा भन्न चाहे यो पवित्र ठाउँमा उभिएको छु यी धराने मनहरू जो पवित्र मनहरू छन् परिवर्तन चाहन्छन् यहाँ पनि त सबै पार्टीहरूको अथवा पुराना पार्टीहरूको दबदबा थियो नि तर त्यसभन्दा माथि पार्टीभन्दा माथि देश हो भन्ने बुझेर धराने जनताले परिवर्तनको एउटा यस्तो लहर ल्याइदिए त्यो लहर आज देशभरि फैलिएको छ हामीलाई प्रेरणा मिलेको छ मैले भन्दै आएको छु कि मैले राजनीति सिक्न पर्यो भने अहिलेको व्यतिथि र विसङ्गतिको राजनीति सिक्दिनँ कुनै दिन मलाई राजनीति सिक्न मन लाग्यो भने म धरान आउँछु र म अर्क साम्पाङलाई भेट्छु भनेर मैले भनेको थिएँ म आज पनि यसमा अडिग छु आज यसको होनहार उम्मेदवार हाम्रो पार्टीले घन्टी बाहक बनाएर यहाँ पठाएको छ जसको आवाज हिजो पनि दरिलो थियो आज पनि दरिलो छ र म यो आवाजलाई नेपालको संसदको रोस्टममा उभिएर नेपाली जनताको पक्षमा उभिएर बोलेको हेर्न चाहन्छु त्यसै गरी जसरी हिजो बेचिएका चेलीहरूको पक्षमा र दलाल घुसखोरहरूको विपक्षमा उभिएको आवाज थियो त्यो आवाज अब यहाँबाट अगाडि बढेर नेपालको संसदमा पुग्नेछ र प्रतिनिधि सभामा तपाईँको प्रतिनिधिको रूपमा सरिन तामाङ उपस्थित हुनुहुनेछ हामीले बाचा पत्र सार्वजनिक गर्दा नै भनेका छौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कि हामी हुन नसक्ने कुराहरूको त्यो दस्तावेज होइन निर्जीव शब्दहरूको दस्तावेज होइन हुन सक्ने कुराहरूको बाचा लिएर आएका छौँ हामीले दीर्घकालीन रूपमा यो मुलुकलाई परिवर्तन गर्नको निमित्त के गर्न सकिन्छ भन्ने कुरा लिपिबद्ध गराएका छौँ त्यो लिपिबद्ध बाचा हामीले तपाईँसँग गरेको बाचा हो शिक्षा स्वास्थ्य
रोजगारी र पूर्वाधारमा हामीले हुन नसक्ने कुरा गरेका छैनौ हुनै पर्ने र गर्न सकिने कुराहरू गरेका छौ र ती कुराहरूलाई एकपटक हेरिदिनु नको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहाँहरू समक्ष उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो पुस्ता समृद्धिलाई अगाडि लिएर जाने पुस्ता हो यो पुस्ता भ्रष्टाचारीलाई भगाउनको निमित्त आएको पुस्ता हो यो पुस्ताले भ्रष्टाचार सहन्न र भ्रष्टाचारी एकजनालाई पनि छोड्दैन रुकाउनु होला हामी खडा भएर उभिनेछौँ जुन संसदमा दरो भएर रवि र सरिन उभिनेछन् र यस्ता अनेक रवि र सरिनहरू देशैभरिबाट आउनेछन् त्यो संसदको परिकल्पना गर्नुहोला त्यो संसद तपाईँको हुन्छ त्यो प्रतिनिधि सभा तपाईँको प्रतिनिधि सभा हुन्छ आज हरेक दलहरू एकअर्कासँग विचार र सिद्धान्त नमिल्दा पनि मिलेका छन् यसको अर्थ भ्रष्टाचारमा पनि मिलेका छन् यस अर्थमा यसको भन्डा फोर गर्ने जिम्मा तपाईँले धरानबाट सरिनलाई दिएर पठाउनुहोस् त्यो काम हामी पक्कै गरेर देखाउँछौँ जसरी धरानीहरूले पानी पिउनका लागि वर्षौँ तडपिएर बस्नु परेको थियो आफ्नो 100 दिनको यात्राभित्र धरानी जनतालाई पानी पुऱ्याएर हर्क साम्पानले प्रमाणित गरेर देखाइदिए हामी नेपालको संसदमा गएर यसै गरी प्रमाणित गर्न चाहन्छौँ र सिङ्गो देशलाई गौरवान्वित तयार भएर बसेका छौँ मैले भन्दै आएको छु मेरो पुस्ता हुने र चाहिने कुरा मात्र गर्छ मेरो पुस्ता पानी जहाज होइन पानीको कुरा गर्छ किनकि पानी जहाजभन्दा पहिला यहाँ पानी चाहिन्छ र पानी चाहिन्छ भनेर ल्याउँछु भनेपछि ल्याएर देखाइन्छ हो मान्छे अलिकति पिरो हो तर हर्कसाम्पाङ हिरो मलाई विश्वास छ आम नागरिकसँग भिजेर आम नागरिकसँग काम गरेर आम नागरिकका दुःख सुखमा साथ दिएर र सँगसँगै यात्रा गरेर हिँड्नुपर्ने मान्छे नै जनप्रतिनिधि हुन्छ सिक्नुपर्ने एउटा मान्छेको रूपमा मैले लिएको छु र सरिनजी त्यस्तै एउटा प्रतिनिधि मात्र हुनुहुन्छ जसले यस अगाडि नै आफूलाई प्रमाणित गरिसक्नु भएको छ धेरै मान्छेहरू मलाई एकपटक भोट दिनुहोस् म गएपछि काम गर्छु भन्छन् सरिनजी चुनावमा उठेर भोट मागेर होइन त्योभन्दा अगाडि नै कुनै प्रतिबद्धता उहाँले समाजप्रति गर्नुभएको थिएन र एउटा सक्षम नागरिक एउटा सबल नागरिक एउटा असल नागरिकको परिचय दिएर उहाँले कयौँ महिलाहरूको उद्धार गर्नुभएको छ वैदेशिक रोजगारमा फँसेका मान्छेहरूको सहारा र भरोसा भन्नुभएको सरिनजी हामीले कयौँ सहकार्य गरेका छौँ सँगै यस कार्यमा हातेमालो गरेका छौँ एउटा सत्कर्म गर्ने मान्छेहरू एउटा बिन्दुमा गएर जोडिन्छन् भनेर मलाई कसैले भनेको थियो आज त्यो प्रमाणित भएको छ हिजो विदेशमा भएकाहरूलाई उद्धार गर्ने क्रममा हामीले हातेमालो गरेका थियौँ उहाँ नेपाल फर्किनुभयो र आज हामी एउटै चुनाव चिन्ह घन्टी चुनाव चिन्ह लिएर पृथ्वीको अन्त्य गर्न संसदतर्फको यात्रा सँगै गर्दैछौँ एकै ठाउँमा उभिएर मलाई गर्व लागेको छ र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धरानले धेरै कुरा सिकाएको छ मैले भन्नै पर्ने हुन्छ धरानले एउटा पुस्तालाई नयाँ परिचय दिएको छ ढुङ्गा हान्ने राजनीतिबाट ढुङ्गा बोकेर श्रमदान गर्ने राजनीति पनि धरानले सिकाएको यस अर्थमा धरान मेरा लागि प्रेरणाको स्रोत बनेको छ धेरैका लागि प्रेरणाको स्रोत बनेको छ हाम्रो पुस्ताको राजनीतिज्ञ हाम्रो पुस्ताको पोलिटिसियन कस्तो हुनुपर्छ भन्ने कुराको उदाहरण पनि धरान बनेको छ र मलाई विश्वास छ यो निरन्तरता कायम रहिरहनेछ आफूले बोलेका वाचाहरूलाई हामी पूर्ण रूपमा पालना गर्नेछौँ अहिले यतिखेर तपाईँहरू समक्ष भोटको अपिल गर्नका लागि हामी आएका छौँ यी सबै कुरा पुरा गर्नको लागि हामीलाई तपाईँको भोट नभई हुँदैन तपाईँको भोट नभई पनि हामीले काम गरेका त हौँ तर सीमित दायरा र सीमित साधन स्रोतमा हामीले गर्न सक्ने इमान्दारीपूर्वक गऱ्यौँ र अब नीति निर्माण तहमा गएर हामी काम गर्न चाहन्छौँ हामीले बेचिएका चेलीबेटीको उद्धार गऱ्यौँ तर हामी त्यसको नीति बनाउन चाहन्छौँ कि जहाँ नेपाली चेलीबेटीहरू विदेशमा बेचिन नै नपरोस् अब त्यसका लागि भने हामी संसद जानुपर्छ हामीले 10 जना 20 जना 30 जना 100 जना 1000 जना चेलीहरूलाई उद्धार गरौँला तर नीति ठिक भएन भने यो क्रम चलिरहनेछ चेलीहरू बेचिनेछन् र उद्धार गर्ने अभियन्ताहरू आइरहनेछन् हामी अभियन्ताको भिड बनाउने होइन अब त्यसको अभियान नै चल्न नपरोस् त्यसको जरो उखल्नको लागि संसद जान चाहन्छौँ व्यक्तिगत लाभका लागि होइन व्यक्तिगत रूपमा हामीलाई केही चाहिएको भए हामी संसारको विलासी देशमा बसेर भनेको ठाउँमा भनेको जागिर खाएर बस्न सक्थ्यौँ 14 वर्ष इजरायल जस्तो देशमा बसेको मान्छेले यदि व्यक्तिगत लाभ हेरेको भए आज यो धन यो धरानमा सबैभन्दा ठुलो घर सरिनको हुन्थ्यो सबैभन्दा राम्रो गाडी सरिनको हुन्थ्यो तर सरिनले त्यो बाटो रोज्नु भएन सरिनले सेवाको बाटो रोज्नुभयो र सेवाको भाव लिएर आउनुभयो सरिनलाई कतिले चिन्नु भएको छ चिन्नु भएको छैन मलाई थाहा छैन चिन्नु भएको छैन भने चिन्नुहोस् चिन्नै पर्छ राम्रो मान्छे चिनिएन भने हामीलाई धेरै घाटा लाग्छ धरानलाई धेरै घाटा लाग्छ यसर्थमा
हामीलाई थाहा छ यो माटोमा भिज्नु भएको शरीर यो माटाका लागि समर्पित भएर आउनु भएको छ जोसँग समर्पणको भाव हुन्छ त्यो नै नेता हो जो मान्छे जनताको मनमा बस्छ त्यो नै नेता हो शरीर नेपाली जनताको मनमा बस्नु भएको छ विदेशमा फलपत्र परेका चेलीहरुको परिवारको आँसु पुछेर उहाँहरुको मन मस्तिष्कमा बस्नु भएको छ जो जनताको मनमा बसेको हुन्छ जसले जनताको मन जितेको हुन्छ उसलाई भोटको जित हारको मतलब हुँदैन तर भोटको जित हार बिना हामी नीति निर्माण तहमा पुग्न सक्दैनौ यसर्थमा हामीलाई तपाईले घण्टी चुनाव चिन्हमा भोट दिएर जिताउनु पर्ने छ हामीले धेरैले भन्छन् कहीं कतै भित्रभित्रै साथगात गरेर कहीं तालमेल गर्यो कि भन्नु भएको छ नो हामीले कसैसँग कहीं पनि साथगात गरेका छैनौ हरेक उम्मेदवार घण्टी बाहक उम्मेदवार हो कहीं पनि घण्टी देख्नुहुन्छ त्यहाँ भोट हाल्नु होला समानुपातिकमा पनि घण्टी प्रत्यक्षमा पनि घण्टी घण्टी बाहेक अन्त कतै पनि भोट नहाल्नु होला कसैसँग हाम्रो कहीं कतै केही पनि साथगात छैन र हुँदैन म स्पष्ट पार्न चाहन्छु हामी आफ्नै बलमा उभिन चाहन्छौ हामी आफ्नै खुट्टामा उभिन चाहन्छौ हामी आम नागरिकहरुको भावनालाई लिएर अगाडि जान खोजिरहेका छौं हामीमा तपाईहरुको सहभागिता रहोस् भनेर हामी आफ्नै बलमा आएका छौं हामीले कसैसँग तालमेल साथगाट खाने खुशी भित्र बाहिर केही पनि गरेका छैनौं हामी हेर्न चाहन्छौं कि आम नागरिकको सुख दुःखमा काम गर्ने हामीलाई आम नागरिकले कुन स्थान दिनुहुनेछ हामी एकपटक हेर्न चाहन्छौं धेरैले भन्नुहुन्छ एकजना दुईजना गएर के हुन्छ यो एकजना दुईजनाको कुरा होइन यो तपाईको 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 र सामाजिक सञ्जाल मार्फत देश विदेशमा हेर्नुहुने सबैको भविष्यको कुरा छ एउटा दुईटा मान्छेको मात्र कुरा होइन त फेरि पनि एउटै मान्छेले पनि के गर्न सक्छ भन्ने कुरा प्रमाणित गरेका मान्छेहरू यहाँ तपाई अगाडि उभिएका छौं एउटै शरीर गुम्बु धेरै भ्रष्टाचारीहरूको धेरै अत्याचारीहरूको लागि एउटा पहाड भनेर उभिनु भएको एउटै उदाहरण यही अगाडि तपाईहरु समक्ष हुनुहुन्छ यसर्थमा एउटा मान्छेले गर्न सक्ने कुरा धेरै रहन्छ र हामी एकजना मात्र होइन 120 जना प्रत्यक्ष उम्मेदवार यहाँहरु समक्ष आएका छौँ र समानुपातिक तर्फका हाम्रा उम्मेदवार देवेन्द्र बचगाईजी यहाँ रहनु भएको छ जसले कैयौंलाई रोजगारी सृजना गर्नुभएको छ आज युवाहरू पलायन हुने यो परिस्थितिमा देशमा रोजगारी प्रदान गर्न सक्ने मान्छे भनेको वास्तवमा सम्मान गर्न लायक मान्छे हुनुहुन्छ म देवेन्द्रजी जस्तो मान्छेलाई समानुपातिक उम्मेदवारका रूपमा प्रस्तुत गर्न पाउँदा उत्तिकै गर्वको महसुस गरिरहेको छु त्यहाँ हुनुहुन्छ र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो चोकमा मैले भन्दा राता र पापा भाषणहरू धेरैले गरिसकेको होला यी कानहरू पाकि पनि सके होला कयौँ बाबा आमा हुनुहुन्छ उहाँहरूले पटक पटक भोट हाल्नु भएको छ म राजनीतिक दलहरू र तिनका नेताहरूको विरुद्धमा केही पनि कुरा भन्न गइरहेको छैन मात्र तपाईँहरूले मात्र आफ्नो मूल्याङ्कन गर्नुहोला जीवनभर तपाईँले भोट हाल्नुभयो त्यो जीवनभर हालिएको भोटले के परिणाम दियो तपाईँ हेर्न सक्नुहुन्छ होला धरान कहाँ छ कहाँ हुनुपर्थ्यो संसारका कयौँ यस्ता देशहरू छन् जो हरितन्नम देशबाट समृद्धिको शिखरमा पुगेका छन् तिनले सही नेतृत्व पाएको बाहेक अरू केही पनि होइन तिनका यहाँका जनताले नेता चुन्न जाने नेता छान्न जाने र भोट हाल्न जाने सही मान्छेलाई भोट नहालिकन केही पनि हुने रहेनछ भन्ने कुरा त्यहाँका जनताले जाने बुझे र त्यहाँ त्यो ठाउँ समृद्धि आयो त्यो ठाउँमा र त्यो ठाउँ समृद्ध भन्न सक्यो कि हामीसँग अर्को कुनै जादु छ र अर्को कुनै उपाय छ र अर्को कुनै पनि उपाय छैन कतिले भन्नुहुन्छ एउटा भोट चाहिँ यसो यतातिर हालिदिउँ प्रत्यक्षतिर हालिदिउँला अथवा एउटा भोट चाहिँ समानुपातिकतिर हालिदिउँला भनेर भन्नुभएको छ यसरी हुँदैन हामी त मान्दैनौँ यसपटक परिवर्तन हेर्ने नै हो हामी गर्नको लागि तयार भएर आएका हौँ व्यक्तिगत माग न मेरो छ न सरिनको छ न 130 जना घन्टी बाहकको छ हाम्रो आफ्नो व्यक्तिगत माग हाम्रो व्यक्तिगत चाहना केही पनि छैन हाम्रो चाहना तपाईँको चाहनाको प्रतिनिधित्व गर्ने हो यो ठाउँलाई के चाहिन्छ यो मुलुकलाई के चाहिन्छ त्यही नै हाम्रो माग हो हामी भ्रष्टाचारको विरुद्धमा खडा भएर बस्छौँ राज्यको ढुकुटीबाट एक पैसा कसैले चोरेछ भने हामी त्यसको पाले भएर खडा हुन्छौँ तपाईँले पहिलो दिनबाट हामीलाई संसदमा हाम्रो उपस्थिति देख्न पाउनुहुनेछ जसरी हामी चोकमा टेलिभिजनमा उर्लिएका थियौँ त्योभन्दा धेरै गुणा बढी भ्रष्टाचार नियन्त्रणको हकमा र भ्रष्टाचारीका विरुद्धमा गुर्लिएको तपाईँले देख्न पाउनुहुनेछ आज मैले यो चोकमा उभिएर बाचा गरेको छु तपाईँहरूलाई र अन्य पछिसम्म प्रभाव पार्ने दीर्घकालीन किसिमका नीति निर्माण तहमा हामी निरन्तर काम गरिरहनेछौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अब म यो भाषणभन्दा पनि काम धेरै गर्नुपर्ने बेला भएको हुनाले हामीले गर्नुपर्ने कामको लिस्ट धेरै लामो छ चुनाव जिते पनि नजिते पनि हामी यही समाजमा छौँ जो चुनाव नलड्दा पनि हामी यही समाजका बात गर्दैनौँ यहाँका गलत प्रवृत्तिका लागि हामी खरो र तरो भएर उभिएका हौँ अब पनि हामी खरो र तरो भएर उभिनेछौँ र धरानले दिएको प्रेरणाका लागि म धरानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मान
शिर निउराएर धरानलाई सम्मान गर्न चाहन्छु यो धरान जसले नेपाली राजनीतिको कोष नै फेरिदियो मेरो हार्दिक सम्मान छ र मलाई विश्वास छ हामी कति घर पुग्न सक्छौ कति ठाउँमा पुग्न सक्छौ थाहा छैन र आज यो जमघटमा बस्नु भएका तपाई सबैले घण्टीमा भोट हाल्ने मन छ आज हाम्रो कुरा सुनेर बनाउनु भयो कि बनाउनु भएन मलाई थाहा छैन तर तपाई बदलिनु भएन भने धरान बदलिने वाला छैन तपाईको हातमा मात्रै छ हामी तपाईका प्रतिनिधि मात्र हौ जो हामी प्रतिबद्ध भएर काम गर्छौं भनेर सेवा भावले आएका हौ हामी नेता होइन सेवक हौ तपाईको सेवा गर्न कसम खानको लागि यो चोकमा उभिएका हौ हामी गएर आफ्नो लाभ लिउला आफन्तलाई पोसौला भनेर उभिएका मान्छेहरु होइनौ हामीले यस अगाडि पनि प्रमाणित गरेका छौं अझ यसलाई दृढ रूपमा प्रमाणित गर्दै यस पटक संसद छिर्नका लागि हामी तयार भएर आएका छौं तपाईहरु सबै तयार हुनुहुन्छ भने अब यो देश फेर्नबाट कसैले पनि रोक्न सक्दैन नि नेपाली जनताको भाग्य र भविष्य फेर्ने बिन्दुको सुरुवात कहीं न कहींबाट हुनुपर्थ्यो यो टिगुल घण्टीका रूपमा हरानले पुकिसकेको छ बजाइसकेको छ बस त्यो आवाज र त्यो ध्वनिलाई देशैभरि लिएर गएर नेपालको संसदमा हामी लिएर जान चाहन्छौं यसै पटक हामीलाई सरकार बनाउने गरी बहुमत दिनु होला यसै पटक सरकार बन्न सक्ने गरी हामीलाई मतदान गर्नु होला जहाँ जहाँ मतपत्रमा घण्टी देखिन्छ त्यहाँ त्यहाँ डेम डेम भोट हाल्ने हो हाम्रो सरकार यसै पटक बनाउन तपाईले मदत गर्ने हो हामीले गरेका वाचा पूरा गर्ने काम हाम्रो हो हामीले गरेको वाचा पूरा गरेनौ भने तपाईले दिने हरेक सजाय भोग्नको निमित्त यसै चोकमा म आउने छु सरेन्डी आउने छ हामीलाई स्वीकार्य छ तपाईको सजाय हस त्यति भन्दै म आफ्नो भनाई यही टुङ्ग्याउँछु अन्य कार्यक्रमहरुमा जाने बेला पनि भएको छ म देशैभरि जानु पर्ने अवस्था छ र म आफै पनि चितवन क्षेत्र नम्बर 2 को उम्मेदवार भएको हुनाले आफ्नो चुनावी क्षेत्रमा पनि मैले मतदाताहरुलाई भेटघाट गर्नुपर्छ यहाँको पनि काम गर्नुपर्ने हुन्छ तर देशैभरिका घण्टी बहाकहरुलाई समेत लिएर जानुपर्ने भएको हुनाले म आफ्नो समय व्यवस्थापन सकेसम्म गरिरहेको छु जति पनि उम्मेदवारहरु हुनुहुन्छ उहाँहरु सबैले सम्झिनु होला म तपाईको साथमा नै छु नेपाली जनताहरु सचेत हुनुहुन्छ यस पटक घण्टीको विकल्प आएको छ यो विकल्प विकल्प मात्र होइन हाम्रो संकल्प हो हामी यसबाट कसको मस हुनैनौ जति सक्छौ त्यति बोल्छौ जति बोल्छौ त्यति गर्छौ गरिरहे छौ बस सबैको जय होस् जय गान्धी एकैछिन धन्यवाद आज यस मञ्चमा धरान मात्र छैन सुनसरी एक मात्र छैन सम्पूर्ण सुनसरी छ यहाँ सुनसरी 1, 2, 3, 4 चारैवटा निर्वाचन क्षेत्रको हाम्रो मत उम्मेदवारहरू हुनुहुन्छ र अन्तिममा यो सभालाई सम्पन्न गर्दै म के भन्न चाहन्छु भोट केमा भोट केमा भोट केमा मङ्सिर 4 स्वतन्त्रको सरकार धन्यवाद अब हामी यहाँबाट हामी चत्रा जाँदै छौं चत्राबाट हामी अब इनोरा हुँदै डाक्टर हुन्छ हुन्छ अब 2 मिनेट तपाईहरु फोटो खिच्न सक्नुहुन्छ त्यसपछि हाम्रो फेरि र्याली सुरु हुन्छ हामी यहाँबाट चत्रा प्रकाशपुर चौतर्गटी इन्द्रबहादुर दुबी इतरी त्यसपछि हामी झापते भएर चाहिँ भनेर लाग भइराछ